This is silly खासमा. और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है. टिकटकमा कैसे कैसे लोग रहते हैं यार यहाँ पर. रुको जरा. ओभरटेक गर्ने नि हैन के यो गाडीलाई. Alright, so hi guys, another day new vlog, and it's been a long time since we haven't captured some road rage. Just kidding, एउटा साइन्स गर्ने क्लिपहरू त खिचेको थिएँ मलाई टिकटकमा कैसे कैसे लोग रहते हैं यार यहाँ पर. पाखेहरू हुन्छ यार, यस्तो पाखेहरू हुन्छ यार. फर्स्टमै रङ साइड आउने, कन्फ्युज हुने. This is also very wrong way to merge in. जहाँ जानु पर्ने हो त्यो पसल हेरेर काट्ने हो क्या बाटो. कहिले राइट काट्छ. धेरै दिन भयो थियो भ्लग नबनाएको चाहिँ. अनि started a freaking vlog today. Better see this side of roads too, brother. Right. Garden so why is it cutting you? When you have the intersection वाला बाटो. Wow. Her side light was correct. मतलब जाने मुश्किल है इधर right. It's okay. Every girl is unconscious with the silence. रुको जरा. ओभरटेक गर्ने नि हैन के यो गाडीलाई. यहाँबाट मैले ओभरटेक गर्ने नि हैन के यो गाडीलाई. भेरी हार्ड. यो गाडी अलिकति राइट लेनमा गइसक्यो. सो नाउ आई क्यान ओभरटेक अ लिटल बिट. स्पिड अप. तर लेफ्ट ओभरटेक इज भेरी रिस्की इन टर्म्स अफ आफैलाई पनि रिस्की हो अनि त्यो गाडीवालालाई पनि रिस्की हो कि. त्यस गाडीवालाले धेरै जस्तो मोस्ट केसेस त हेर्छ हेर्नुहोस् है, तर द मोस्ट केसेस चाहिँ हेर्दैन क्या लेफ्ट मिरर. Why you always overtake from the right side of the road so the driver knows that you want to overtake. It gives you proper side and space to overtake. नेपालमा एउटा अर्को पनि सिस्टम चाहिँ के ल्याउनु पर्छ भन्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन लेफ्ट हाम्रो नेपालमा लेफ्ट लेन सिस्टम हो नि त. सो लेफ्ट जानको लागि चाहिँ सिग्नल चाहिँदैन क्या, हामीलाई ट्राफिक सिग्नल चाहिँदैन क्या बेसिकली. तर द्याट डज नट मिन टु जो जस्तो गाडी आयो कुछ भी कुनरी काट्छ. जस्तो गाडी आइरहेछ भने पनि काट्न मिल्नेवाला चाहिँ होइन क्या. फेरि हेर्नु पऱ्यो नि त दायाँ बायाँ अरूलाई नपेल्ने गरी सिस्टमै छैन त्यो. अब त्यो हुँदा त इम्प्लिमेन्ट हुन लास्टै गाह्रो छ होइन. अब ट्राफिक रुल्समा चाहिँ म अहिलेसम्म पनि त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ देख्दिनँ होइन नेपालमा. होइन हार्ड टु चेन्ज द रुल्स. रुल्स होइन डिसिप्लिन भनौँ न. रुल्स त छ, कहाँ छ थाहा छैन, खाना चाहिँ छ. ट्राफिकलाई मात्रै थाहा छ, त्यो चाहिने बेलामा चाहिँ थाहा हुन्छ. यो गाडी राइट जाँदै रहेछ. आई हेभ इनफ स्पेस टु ओभरटेक फ्रम लेफ्ट सो आई क्यान ओभरटेक. आज म स्ट्याग जानुभन्दा पहिला आइ एम गोइङ समवेयर टु हेभ माई मिल. म एउटा दामी ठाउँमा गएको थिएँ. रिजनेबल प्राइस burger. I don't know the place name, but
I hopefully find a place. That place. मेरो मिरर कस्तो नमिला जस्तो भयो. Thanks for waiting for me. This is silly खासमा. Silly car. त्यो यस्तो हो क्या खासमा विदेशतिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट मैले त्यो उता अगाडि जेब्रा क्रसिङबाट बाटो काटेको देखिरहेछ भने म यहीँबाट स्लो डाउन गर्छु क्या. I do not speed up. And at the end of the zebra crossing मा गएर अनि हुल्ने ठोक्ने गरी गएर अनि रोक्ने हैन के खासमा. अब दिदी कहाँ हिँडिरा हो. Okay, so यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सो यहाँ लेन छँदै छैन है. सो म यहाँ चाहिँ एउटा मिस्टेक धेरै जस्तोले के गर्छ भन्दाखेरि लास्ट द भेरी एन्ड मोमेन्टमा गएर अगाडिबाट राइट लेनमा मर्ज गरिदिन्छ. त्यो चाहिँ गर्नु हुँदैन खासमा होइन. अब यहाँ फेरि यस्तो कन्ट्रोभर्सियल छ क्या यो रोड. म सिधा मर्ज गर्दा पनि हेर्नुपर्ने हुन्छ क्या लेफ्ट ह्यान्ड खासमा. नट रियली गो स्ट्रेट विदाउट वाचिङ द लेफ्ट. यो कारले मलाई हेर्न त हेरिरहेको थियो तर स्पिड घटाएन कि लेफ्ट टर्न गर्दा. You should do that. Should be doing that. पानी पऱ्यो कि के हो बुझ्नै सकिनँ. यहीँबाट स्लो डाउन गर्दै जाने हो कि उनीहरूले खोज्यो. फेरि यहाँको अब त्यस्तो अर्को पनि अब फेरि गाह्रो पार्ट चाहिँ के छ भन्दाखेरि अब टाढेबाट स्लो डाउन गऱ्यो भने बाले दिँदैन चिलमा हिँडिदिन्छ क्या काटिदिन्छ क्या बाटो. त्यही रिस उठ्छ मलाई. बाटिदिनु मलाई पनि कहिले काहीँ र खासमा गर्नुपर्ने चाहिँ लाइक स्लो डाउन गर्नुपर्ने हो टाढेबाट होइन. एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए. देख्दै पनि काट्छस्. फर्चुनर बोकेछ भनेर ड्राइभर हो त्यो. अलिकति थाहा पाउने मान्छे भयो त्यसरी काट्दैन त्यो. हो I guess this is the road I went before. I don't know though. There's a good restaurant here. Hopefully. Restaurant को vlog भइसक्यो that. Just need to close it now. बाटो फेरि राम्रो छ. सामने म पनि छ. Oh wait. You got to I forgot. Single connect. Transfer. Right to me.
कहाँ रहेछ जस्तो लाग्छ probably not here